सौन्दर्य शास्त्र हुन्छ, नेपाली साहित्यको पनि आफ्नै सौन्दर्य शास्त्र छ। विश्व साहित्य लेखनमा नयाँ चेतना आउनका प्रमुख कारण कहिले युद्धको परिणाम त कहिले समाज सांस्कृतिक परिवर्तनलाई मान्न सकिन्छ। साहित्य लेखन सामाजिक भोगाई र परिवेशले तय गरेको हुन्छ। प्रस्तुत कार्यपत्रमा वर्तमान परिप्रेक्ष्यमा नेपाली साहित्य शीर्षक अन्तर्गत भौगोलिक दृष्टिले तीन वर्गका नेपाली साहित्य मान्न सकिन्छ। मैले यो तीनवटा वर्गलाई यहाँ लिएर आफ्नो कार्यपत्र तयार गरेकी छु। पहिलो नेपालको नेपाली साहित्य, दोस्रो भारतीय नेपाली साहित्य, अनि तेस्रो विभिन्न देशहरूमा लेखिने डायस्पोरा नेपाली साहित्य। र यी तिनै साहित्यका लेखन प्रवृत्तिमाथि चर्चा गरिनका साथै अहिले घडी विश्व साहित्यमा हाम्रा सर्जकहरूको जुन सहभागिता र उपस्थिति छ, यसमा आज विश्व साहित्यमा नेपाली साहित्य आउनको एउटा मूल कारण म नारी लेखनलाई पनि मान्दछु। अनि अर्को मैले मूल विषय यहाँ समेट्न चाहेको छु, अनुवाद साहित्य। र विश्व साहित्यमा नेपाली साहित्यको आफ्नै छुट्टै नाम छ, छुट्टै परिचय छ र छ छुट्टै स्थान पनि। यहाँसम्मको यात्रा तय गर्नमा नेपाली साहित्यले धेरै दुर्गम बाटो हिँड्न पर्यो। उकाली ओह्रालीमा आफ्ना मौलिक विशेषता र गुणहरू टिपेर आफ्नो स्वतन्त्र घरेरी निर्माण गर्न सक्षम भयो। विश्व साहित्यमा आज नेपाली साहित्यको स्थान निर्धारण गर्न पर्दा प्राय हामी यसलाई विश्वका अन्य कतिपय साहित्यको समानान्तर रूपमा अघि बढिरहेको अनुभव गर्न सक्छौँ। आज विश्वमा जति पनि नित नवीन साहित्य सिद्धान्तहरूको विकास भइरहेको छ, ती सबैको सैद्धान्तिक व्याख्या साथै सृजनात्मक लेखनमा त्यसको प्रयोग भएको प्रष्ट रूपमा देख्न सक्छौँ। र नेपाली साहित्यमा देखिएका जति पनि प्रयोगवादी लेखनको लहर चलेको छ, त्यसले ती कुराहरूलाई आफ्नो लेखनमा समेट्ने भर मजदुर प्रयास गरेको पाउँछौँ। सन् 1963 नेपाली साहित्यमा तेस्रो आयामको प्रवर्तन भयो, तबदेखि यसले वैश्विक स्तरमा एउटा नयाँ सोच लिएर आयो। साहित्य सधैँ सार्वजनिक हुन्छ भन्ने विचारलाई निरन्तर रूपमा अघि बढाउने काम गर्यो। र सन् 1980 दशकमा सुरु भएको तरलवाद आन्दोलनले पनि आयामेली साहित्यले जस्तै स्थानीय कुराहरूलाई आफ्नो लेखनको माध्यमद्वारा वैश्विकरण गर्नुपर्छ भन्ने सोच लिएको देखिन्छ। भने 1989 इन्द्रबहादुर राईद्वारा सुरु भएको लीला लेखन उत्तर आधुनिकतावादी लेखनको समकक्षमा रहेको देखिन्छ। नेपाली साहित्यमा सिर्जना अनुरूप समालोचनाले पनि धेरै विकास गरेको हुँदा वर्तमानमा नेपाली साहित्य विश्व साहित्यको समकक्ष उभिन सकेको छ। साहित्य लेखनको प्रमुख साधन हो भाषा। भाषा बिना साहित्य सिर्जना हुँदैन, तसर्थ यहाँ नेपाली साहित्यको विकास पूर्व वैश्विक रूपमा नेपाली भाषाको स्थितिबारे पनि आंशिक रूपमा उल्लेख गर्न आवश्यक देखिन्छ। मानव समाजको सबैभन्दा सुन्दर अनि महत्त्वपूर्ण अन्वेषण नै भाषा हो। 2000 वर्ष अघि प्राचीन ग्रिसेली विद्वानहरूले भाषाको अध्ययन गर्न थालिसकेका थिए भने नेपाली भाषाले आफ्नो विकास यात्रा थालेको लगभग 1000 वर्ष मात्र हुँदैछ। आज नेपाली भाषा विश्व भाषाको रूपमा चिनिन्छ। सारा विश्वमा छरेर बसेका नेपाली मनलाई एक सूत्रमा बाँध्ने शक्ति यदि छ भने नेपाली भाषामा छ। नेपाली भाषाको आत्मा नेपाली भाषा नेपाली मनको आत्मा हो र यही भाषामा लेखिएको साहित्यले आज विश्वभरिका नेपाली समुदायलाई एकाअर्कामा जोडेर राखेको छ। नेपाली माझ सम्बन्ध स्थापित गर्ने मूल पुल नै नेपाली भाषा साहित्य भएको छ।
र आज नेपाली समाज वा भनौँ विश्व समाजमा आत्मीयता संवेदना हराउँदै गइरहेको स्थिति छ। आज हामी समक्ष उभाइदिएको यो व्यस्त समाज हाम्रो वर्तमान हो, जहाँ मान्छे छ तर दुःख सुख बाँड्ने मन छैन, आफन्त छ न्यानोपन छैन, सहयोग गर्ने हात छैन। मान्छे यन्त्रले परिचालित छ, मान्छे आफूभित्र एक्लो छ। यस्तो स्थितिमा हाम्रा सर्जकहरू कविता आख्यान निबन्ध लेख्दै मानवताको खोजी गर्छन्। हिजो यही कुरो महामहिमज्यूले पनि मानवतामाथि विशेष रूपले जोड दिनुभएको थियो र हामीले हाम्रा सर्जकहरूले अहिले घडी वर्तमान स्थितिमा मान्छेभित्र यो मानवताको खोजी गर्ने मूल रूपमा एउटा प्रवृत्ति अघि आएको देखिन्छ।